अली कति सरनू होस, मूव आ बिट, कहिले हार ना मानू, नेवर गिव अप, कहिले पछाड़ी ना हेरनू होस, नेवर लुक बैक, तपाईँलाई भेटेर खुसी लाग्यो, नाइस टू मीट यू, समस्या छैन, नो प्रॉब्लम, सबै बेकार छ, एभ्रिथिङ इज युजलेस, गाडीमा चढ्नु होस्, गेट इन द कार, मलाई देऊ, गिभ मी, मलाई एक मौका दिनुहोस्, गिभ मी अ चान्स, उहाँसँग जानुहोस्, गो विथ हिम, उनी घरमा छैनन्, ही इज नॉट एट होम, उनको अवस्था ठीक छैन, ही इज नॉट वेल, उहाँ तयार हुनुहुन्छ, ही इज रेडी, उसलाई राम्रोसँग थाहा छ, ही नोज इट भेरी वेल, उसले ठड्डा गरिरहेको हुनुपर्छ, ही मस्ट बी जोकिङ, उनले त्यसो भनेको छैनन्, ही नेभर सेड द्याट, ऊ घरमा हुनुपर्छ, ही शुड बी एट होम, उसले मलाई टेक्स्ट गर्यो, ही टेक्स्ट मी, उसले तिमीलाई हिर्काउने छ, ही विल हिट यू, उहाँ रिसाउनु हुने थियो, ही वुड बी एङ्ग्री, तपाईँ कसरी भित्र पस्नुभयो, हाउ डिड यू गेट इन, उनको नयाँ उपन्यास पढ्न लायक छ, हिज न्यू नोभल इज वर्थ रिडिङ, उनको विचार स्वीकार गरिएको छैन, हिज ओपिनियन वाज नॉट एक्सेप्टेड, बैठकमा उनको प्रस्ताव पारित भएको छ, हिज प्रपोजल वर एडप्टेड एट द मीटिङ, उसको कोठा मेरो भन्दा दोबारा ठुलो छ, हिज रूम इज ट्वाइस एज लार्ज एज माइन, उनको जुत्ता रातो छ, हिज शूज आर रेड, उनको भाषणले सबै केटाहरूलाई प्रेरित गर्यो, हिज स्पीच इंस्पायर्ड ऑल द बॉयज, उसको अचानक उपस्थितले हामी सबैले चकित तुल्यायो, हिज सडन अपीरियंस सरप्राइज अस ऑल, उनकी श्रीमती भारतीय हुन्, हिज वाइफ इज इंडियन, उहाँ की श्रीमती मेरो साथी हो, हिज वाइफ इज वन ऑफ माई फ्रेंड्स, उनको आवाज़ नरम थियो, हिज वॉइस वॉज सॉफ्ट, उनको मुस्कान राम्रो थियो, हिज स्माइल वॉज गुड, उनको अनुहार अझै जवान थियो, हिज फेस वॉज स्टिल यंग, उसको हाँसो कम थियो, हिज लाफ वॉज लो, उसको ध्यान उसमा फर्कियो, हिज फोकस केम बैक ऑन हर, उसको नज़रमा तिर थियो, हिज गेज वॉज टू मी, उसको हाँसो हास्य विहीन थियो, हिज लाफ वॉज ह्यूमरलेस, उनको मुस्कान धेरै प्यारो थियो, हिज स्माइल वॉज सो क्यूट,
उनको आवाज़ शांत थियो। His voice was quiet. His voice was quiet. के तपाईँ राम्रो महसुस गर्दै हुनुहुन्छ? Are you feeling better? Are you feeling better? के तिमी पत्र लेख्दैछौ? Are you writing a letter? Are you writing a letter? आउनुहोस् र अब मलाई भेट्नुहोस्। Come and see me now. Come and see me now. आफ्नो परिवारसँग आउनुहोस्। Come with your family. Come with your family. म यो हप्ता धेरै व्यस्त छु। I am very busy this week. I am very busy this week. त्यहाँ धेरै पैसा छ। There is a lot of money. There is a lot of money. तिनीहरू असल मानिसहरू हुन्। They are good people. They are good people. हामीलाई केही पैसा चाहिन्छ। We need some money. We need some money. मसँग बहस ना गरा। Don't argue with me. Don't argue with me. लज्जित ना हुनुहोस्। Don't be shy. Don't be shy. मलाई लाज ना मान्नुहोस्। Don't embarrass me. Don't embarrass me. लुकाउनु हुँदैन। Don't hide. Don't hide. मसँग झूठ ना बोला। Don't lie to me. Don't lie to me. बहाना ना बनाऊं। Don't make excuses. Don't make excuses. मलाई रिसाउनु हुन्न। Don't make me angry. Don't make me angry. ना सर्नुहोस्। Don't move. Don't move. ना तरसनुहोस्। Don't panic. Don't panic. बेकार बस्नु हुन्न। Don't sit idle. Don't sit idle. यसलाई मनमा नलिनुहोस्। Don't take it to heart. Don't take it to heart. मलाई धम्की ना दिनुहोस्। Don't threaten me. Don't threaten me. खाली खुट्टा हिँड्न हुँदैन। Don't walk barefoot. Don't walk barefoot. चिन्ता ना गर्नुहोस्। Don't worry. Don't worry. उहाँलाई पछाउनुहोस्। Follow him. Follow him. तयार हौ। Get ready. Get ready. यहाँबाट टाढा जानुहोस्। Go away from here. Go away from here. बाहिर जानुहोस् र उसलाई खोज्नुहोस्। Go out and find. Go out and find. मलाई सहयोग गरा। Help me. Help me. तपाईँ कसरी जानुहुन्छ? How will you go? How will you go? उसले आफ्नो कोठा सफा गरिरहेको थियो। He was cleaning his room. He was cleaning his room. ऊ घरमा थियो। He was at home. He was at home. ऊ दिनभरि धेरै व्यस्त थियो। He was very busy all day. He was very busy all day. ऊ धेरै खुसी थियो। He was very happy. He was very happy. उनी किताबहरू लेख्छन्। He writes book. He writes book. ऊ धैर्यवान थियो। He was patient. He was patient. ऊ बिस्तारै हिँड्छ। He walks slowly. He walks slowly. उहाँ तपाईलाई भेट्न चाहनुहुन्छ। He wants to meet you. He wants to meet you. उनी विद्यालयबाट अनुपस्थित थिए। He was absent from school. He was absent from school. उसलाई किताब पढ्न मन पर्छ। He likes to read book. He likes to read book. उसलाई दौड्न मन पर्छ। He likes to run. He likes to run. उसले आफ्नो जागिर गुमायो। He lost his job. He lost his job. उसलाई पौडी खेल्न मन पर्छ। He liked to swim. He liked to swim. उनले पौडी खेल्न सिके। He learned how to swim.
He learned how to swim. उनी स्वस्थ देखिन्छन्. He looks healthy. He looks healthy. उनको सल्लाहले काम गरेन. His advice did not help. His advice did not help. उसको भाई धैर्य छ. His brother is patient. His brother is patient. उनको सपना साकार भयो. His dream came true. His dream came true. उसका आँखा नीलो छन्. His eyes are blue. His eyes are blue. उनको परिवार धेरै ठुलो छ. His family is very large. His family is very large. उनका बुबा स्वस्थ देखिन्छन्. His father looks healthy. His father looks healthy. उसको घोडा भार माथि उफ्रियो. His horse jumped over the fence. His horse jumped over the fence. उसको घर मेरो छेउमा छ. His house is across from mine. His house is across from mine. उनको घर धेरै लामो छ. His house is too long. His house is too long. उसको अनुहारमा खुसी झल्कियो. His joy shows on his face. His joy showed on his face. उनकी आमा कडा हुनुहुन्थ्यो. His mother was strict. His mother was strict. उनको नयाँ फिल्म निराशजनक छ. His new movie is disappointing. His new movie is disappointing. मलाई अर्को देखाउनुहोस्. Show me another. Show me another. कसले तिमीलाई माया गर्छ. Somebody loves you. Somebody loves you. सफलता तपाईको हो. Success is yours. Success is yours. कसम मेरो. Swear by me. Swear by me. पाया लिनुहोस्. Take a left. Take a left. अब कारबाही गर्नुहोस्. Take action now. Take action now. आफ्नो ख्याल गर्नु. Take care of yourself. Take care of yourself. मेरो सलाह लिनुहोस्. Take my advice. Take my advice. आफ्नो सीट लिनुहोस्. Take your seat. Take your seat. मसँग कुरा गर्नुहोस्. Talk to me. Talk to me. मलाई सबै कुरा भन्नुहोस्. Tell me everything. Tell me everything. मलाई अझै बताऊ. Tell me more. Tell me more. धेरै धेरै धन्यवाद. Thanks a lot. Thanks a lot. धेरै धेरै धन्यवाद. Thanks so much. Thanks so much. यो सजिलो छ. This is easy. This is easy. यो सही हो. This is right. This is right. समयमा पुग्नुहोस्. Reach on time. Reach on time. मलाई भोलि सम्झाइदिनुहोस्. Remind me tomorrow. Remind me tomorrow. मेरो पछि दोहोऱ्याउनुहोस्. Repeat after me. Repeat after me. आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्. Respect your elders. Respect your elders. बाइक चलाउनुहोस्. Ride a bike. Ride a bike. फेरि भना. Say it again. Say it again. फेरि भना. Say that again. Say that again. पछि भेट होला. See you later. See you later. चाँडै भेट होला. See you soon. See you soon. भोलि भेट होला. See you tomorrow. See you tomorrow. उसलाई बिदा गर. Send him off. Send him off. अलार्म सेट गर्नुहोस्. Set the alarm. Set the alarm. टेबल मिलाऊ. Set the table. Set the table.
आफ्नो अलार्म सेट गर्नुहोस्। सेट योर अलार्म, सेट योर अलार्म। उनलाई केही थाहा छैन। सी नोज नथिङ, सी नोज नथिङ। उनी एक्लै बस्छिन्। सी लिभ्स अलोन, सी लिभ्स अलोन। अलिकति सर्नुहोस्। मुभ अ बिट, मुभ अ बिट। कहिले हार नमान्नु। नेभर गिभ अप, नेभर गिभ अप। कहिले पछाडि नहेर्नुहोस्। नेभर लुक ब्याक, नेभर लुक ब्याक। तपाईँलाई भेटेर खुसी लाग्यो। नाइस टु मिट यु, नाइस टु मिट यु। समस्या छैन। नो प्रब्लम, नो प्रब्लम। सबै बेकार छ। एभ्रिथिङ इज युजलेस, एभ्रिथिङ इज युजलेस। गाडीमा चढ्नुहोस्। गेट इन द कार, गेट इन द कार। मलाई देऊ। गिभ मी, गिभ मी। मलाई एक मौका दिनुहोस्। गिभ मी अ चान्स, गिभ मी अ चान्स। उहाँसँग जानुहोस्। गो विथ हिम, गो विथ हिम। उनी घरमा छैनन्। ही इज नॉट एट होम, ही इज नॉट एट होम। उनको अवस्था ठीक छैन। ही इज नॉट वेल, ही इज नॉट वेल। उहाँ तयार हुनुहुन्छ। ही इज रेडी, ही इज रेडी। उसलाई राम्रोसँग थाहा छ। ही नोज इट भेरी वेल, ही नोज इट भेरी वेल। उसले ठड्डा गरिरहेको हुनुपर्छ। ही मस्ट बी जोकिङ, ही मस्ट बी जोकिङ। उनले त्यसो भनेको छैनन्। ही नेभर सेड द्याट, ही नेभर सेड द्याट। ऊ घरमा हुनुपर्छ। ही सुड बी एट होम, ही सुड बी एट होम। उसले मलाई टेक्स्ट गर्यो। ही टेक्स्ट मी, ही टेक्स्ट मी। उसले तिमीलाई हिर्काउने छ। ही विल हिट यु, ही विल हिट यु। उहाँ रिसाउनु हुने थियो। ही वुड बी एङ्ग्री, ही वुड बी एङ्ग्री। तपाईँ कसरी भित्र पस्नुभयो। हाउ डिड यु गेट इन, हाउ डिड यु गेट इन। उनको नया उपन्यास पढ्न लायक छ। हिज न्यू नोभल इज वर्थ रिडिङ, हिज न्यू नोभल इज वर्थ रिडिङ। उनको विचार स्वीकार गरिएको छैन। हिज ओपिनियन वाज नॉट एक्सेप्टेड, हिज ओपिनियन वाज नॉट एक्सेप्टेड। बैठकमा उनको प्रस्ताव पारित भएको छ। हिज प्रपोजल वर एडप्टेड एट द मिटिङ, हिज प्रपोजल वर एडप्टेड एट द मिटिङ। उसको कोठा मेरो भन्दा दोबारा ठुलो छ। हिज रूम इज ट्वाइस एज लार्ज एज माइन, हिज रूम इज ट्वाइस एज लार्ज एज माइन। उनको जुत्ता रातो छ। हिज शूज आर रेड, हिज शूज आर रेड। उनको भाषणले सबै केटाहरूलाई प्रेरित गर्यो। हिज स्पीच इन्स्पायर्ड ऑल द बॉयज, हिज स्पीच इन्स्पायर्ड ऑल द बॉयज। उसको अचानक उपस्थितले हामी सबैले चकित तुल्यायो। हिज सडन अपीरियन्स सरप्राइज अस ऑल, हिज सडन अपीरियन्स सरप्राइज अस ऑल। उनकी श्रीमती भारतीय हुन्। हिज वाइफ इज इंडियन, हिज वाइफ इज इंडियन। उहाँ की श्रीमती मेरो साथी हो। हिज वाइफ इज वन ऑफ माई फ्रेंड्स, हिज वाइफ इज वन ऑफ माई फ्रेंड्स। उनको आवाज़ नरम थियो। हिज वॉइस वॉज सॉफ्ट, हिज वॉइस वॉज सॉफ्ट। उनको मुस्कान राम्रो थियो। हिज स्माइल वॉज गुड, हिज स्माइल वॉज गुड। उनको अनुहार अझै जवान थियो। हिज फेस वॉज स्टिल यंग, हिज फेस वॉज स्टिल यंग। उसको हाँसो कम थियो। हिज लाफ वॉज लो, हिज लाफ वॉज लो। उसको ध्यान उसमा फर्कियो। हिज फोकस केम बैक ऑन हर, हिज फोकस केम बैक ऑन हर।
उसको नज़र मां तीरा थियो। His gaze was to me. His gaze was to me. उसको हासो हास्य विहीन थियो। His laugh was humorless. His laugh was humorless. उनको मुस्कान धेरै प्यारो थियो। His smile was so cute. His smile was so cute. उनको आवाज़ शांत थियो। His voice was quiet. His voice was quiet. के तपाईँ राम्रो महसुस गर्दै हुनुहुन्छ? Are you feeling better? Are you feeling better? के तिमी पत्र लेख्दैछौ? Are you writing a letter? Are you writing a letter? आउनुहोस् र अब मलाई भेट्नुहोस्। Come and see me now. Come and see me now. आफ्नो परिवारसँग आउनुहोस्। Come with your family. Come with your family. म यो हप्ता धेरै व्यस्त छु। I am very busy this week. I am very busy this week. त्यहाँ धेरै पैसा छ। There is a lot of money. There is a lot of money. तिनीहरू असल मानिसहरू हुन्। They are good people. They are good people. हामीलाई केही पैसा चाहिन्छ। We need some money. We need some money. मसँग बहस ना गरा। Don't argue with me. Don't argue with me. लज्जित ना हुनुहोस्। Don't be shy. Don't be shy. मलाई लाज ना मान्नुहोस्। Don't embarrass me. Don't embarrass me. लुकाउनु हुँदैन। Don't hide. Don't hide. मसँग झूठ ना बोला। Don't lie to me. Don't lie to me. बहाना ना बनाऊं। Don't make excuses. Don't make excuses. मलाई रिसाउनु हुन्न। Don't make me angry. Don't make me angry. ना सर्नुहोस्। Don't move. Don't move. ना तर्सनुहोस्। Don't panic. Don't panic. बेकार बस्नु हुन्न। Don't sit idle. Don't sit idle. यसलाई मनमा नलिनुहोस्। Don't take it to heart. Don't take it to heart. मलाई धम्की ना दिनुहोस्। Don't threaten me. Don't threaten me. खाली खुट्टा हिँड्न हुँदैन। Don't walk barefoot. Don't walk barefoot. चिन्ता ना गर्नुहोस्। Don't worry. Don't worry. उहाँलाई पछाउनुहोस्। Follow him. Follow him. तयार हौ। Get ready. Get ready. यहाँबाट टाढा जानुहोस्। Go away from here. Go away from here. बाहिर जानुहोस् र उसलाई खोज्नुहोस्। Go out and find. Go out and find. मलाई सहयोग गर। Help me. Help me. तपाईँ कसरी जानुहुन्छ? How will you go? How will you go? उसले आफ्नो कोठा सफा गरिरहेको थियो। He was cleaning his room. He was cleaning his room. ऊ घरमा थियो। He was at home. He was at home. ऊ दिनभरि धेरै व्यस्त थियो। He was very busy all day. He was very busy all day. ऊ धेरै खुसी थियो। He was very happy. He was very happy. उनी किताबहरू लेख्छन्। He writes book. He writes book. ऊ धैर्यवान थियो। He was patient. He was patient. ऊ बिस्तारै हिँड्छ। He walks slowly. He walks slowly. उहाँ तपाईलाई भेट्न चाहनुहुन्छ। He wants to meet you. He wants to meet you. उनी विद्यालयबाट अनुपस्थित थिए। He was absent from school. He was absent from school. उसलाई किताब पढ्न मन पर्छ। He likes to read book. He likes to read book. उसलाई दौड्न मन पर्छ।
ही लाइक्स टू रन, ही लाइक्स टू रन. उसले आफ्नो जागीर गुमायो. ही लॉस्ट हिज जॉब, ही लॉस्ट हिज जॉब. उसलाई पौडी खेल्न मन पर्छ. ही लाइक टू स्विम, ही लाइक टू स्विम. उनले पौडी खेल्न सिके. ही लर्न हाउ टू स्विम, ही लर्न हाउ टू स्विम. उनी स्वस्थ देखिन्छन्. ही लुक्स हेल्दी, ही लुक्स हेल्दी. उनको सल्लाहले काम गरेन. हिज एडवाइस डिड नॉट हेल्प, हिज एडवाइस डिड नॉट हेल्प. उसको भाइ धैर्य छ. हिज ब्रदर इज पेशेंट, हिज ब्रदर इज पेशेंट. उनको सपना साकार भयो. हिज ड्रीम केम ट्रू, हिज ड्रीम केम ट्रू. उसका आँखा नीलो छन्. हिज आइज आर ब्लू, हिज आइज आर ब्लू. उनको परिवार धेरै ठुलो छ. हिज फ्यामिली इज भेरी लार्ज, हिज फ्यामिली इज भेरी लार्ज. उनका बुबा स्वस्थ देखिन्छन्. हिज फादर लुक्स हेल्दी, हिज फादर लुक्स हेल्दी. उसको घोडा भार माथि उफ्रियो. हिज हॉर्स जम्प ओभर द फेन्स, हिज हॉर्स जम्प ओभर द फेन्स. उसको घर मेरो छेउमा छ. हिज हाउस इज एक्रोस फ्रम माइन, हिज हाउस इज एक्रोस फ्रम माइन. उनको घर धेरै लामो छ. हिज हाउस इज टू लङ, हिज हाउस इज टू लङ. उसको अनुहारमा खुसी झल्कियो. हिज जोय सोज ऑन हिज फेस, हिज जोय सोड ऑन हिज फेस. उनकी आमा कडा हुनुहुन्थ्यो. हिज मदर वॉज स्ट्रिक्ट, हिज मदर वॉज स्ट्रिक्ट. उनको नया फिल्म निराशजनक छ. हिज न्यू मूवी इज डिसअपॉइंटिंग, हिज न्यू मूवी इज डिसअपॉइंटिंग. मलाई अर्को देखाउनुहोस्. शो मी अनदर, शो मी अनदर. कसले तिमीलाई माया गर्छ. समबडी लव्स यू, समबडी लव्स यू. सफलता तपाईको हो. सक्सेस इज योर्स, सक्सेस इज योर्स. कसम मेरो. स्वेयर बाय मी, स्वेयर बाय मी. बायाँ लिनुहोस्. टेक आ लेफ्ट, टेक आ लेफ्ट. अब कारबाही गर्नुहोस्. टेक एक्सन नाउ, टेक एक्सन नाउ. आफ्नो ख्याल गर्नु. टेक केयर अफ योरसेल्फ, टेक केयर अफ योरसेल्फ. मेरो सल्लाह लिनुहोस्. टेक माई एडवाइस, टेक माई एडवाइस. आफ्नो सीट लिनुहोस्. टेक योर सीट, टेक योर सीट. मसँग कुरा गर्नुहोस्. टक टु मी, टक टु मी. मलाई सबै कुरा भन्नुहोस्. टेल मी एभ्रिथिङ, टेल मी एभ्रिथिङ. मलाई अझै बताऊ. टेल मी मोर, टेल मी मोर. धेरै धेरै धन्यवाद. थ्याङ्क्स आ लट, थ्याङ्क्स आ लट. धेरै धेरै धन्यवाद. थ्याङ्क्स सो मच, थ्याङ्क्स सो मच. यो सजिलो छ. दिस इज इजी, दिस इज इजी. यो सही हो. दिस इज राइट, दिस इज राइट. समयमा पुग्नुहोस्. रिच ऑन टाइम, रिच ऑन टाइम. मलाई भोलि सम्झाइदिनुहोस्. रिमाइन्ड मी टुमोरो, रिमाइन्ड मी टुमोरो. मेरो पछि दोहोऱ्याउनुहोस्. रिपिट आफ्टर मी, रिपिट आफ्टर मी. आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्. रिस्पेक्ट योर एल्डर्स, रिस्पेक्ट योर एल्डर्स. बाइक चलाउनुहोस्. राइड आ बाइक, राइड आ बाइक. फेरि भन. से इट अगेन, से इट अगेन. फेरि भन. से दैट अगेन, से दैट अगेन. पछि भेट होला. सी यू लेटर, सी यू लेटर. चाँडै भेट होला. सी यू सून, सी यू सून. भोलि भेट होला.
सी यू टुमोरो, सी यू टुमोरो. उसलाई विदा करा, सेंड हिम ऑफ, सेंड हिम ऑफ. अलार्म सेट गर्नुहोस्, सेट द अलार्म, सेट द अलार्म. टेबल मिलाऊ, सेट द टेबल, सेट द टेबल. आफ्नो अलार्म सेट गर्नुहोस्, सेट योर अलार्म, सेट योर अलार्म. उनलाई केही थाहा छैन, सी नोज नथिङ, सी नोज नथिङ. उनी एक्लै बस्छिन्, सी लिभ्स अलोन, सी लिभ्स अलोन.